अस्ति हजुरले भन्दाखेरि। आदरणीय दर्शकवृन्द नमस्ते, म हुँ अर्जुन राज। विविध रङहरूको मदानी हो यो कार्यक्रम मदानी। कला साहित्यसँग सरोकार राख्ने गर्छ, समग्र कलाकारिता क्षेत्रभित्रको सरोकार राख्ने गर्छ मदानीले, यो पनि तपाईँलाई अवगत छ। हामी हरेक दिन यसै समय करिब आधा घण्टा तपाईँको समय लिने गर्छौँ अथवा तपाईँहरूसँग एकजना कलाकारलाई साथमा बोकेर आउने गर्छौँ। खास गरी कलाकारिता क्षेत्रलाई अहिलेको स्थितिसम्म आइपुग्दा राज्यले अनुत्पादक रूपमा बुझिरहेको छ। त्यति मात्रै होइन, कलाकारहरूको मेहनत र सङ्घर्षले सार्थक रूप नपाएको पनि देखिन्छ। आर्थिक रूपले हेर्ने हो भने अहिलेसम्म विश्वका हरेक ठाउँमा अथवा विश्वका थुप्रै त्यस्ता राष्ट्रहरू छन् जहाँका कलाकारहरू देशका त्यस्ता व्यक्तित्वहरू कहलिएका छन् जसले विशिष्टता हासिल गर्न सफल भएका छन्। तर नेपालको परिवेशमा हेर्ने भने त्यो स्थिति कहिले आउला भनेर कल्पना मात्रै गर्नुपर्ने अवस्था आएको छ। यसका पछाडि धेरै कारणहरू हुन सक्छन्। त्यसैले ती कारणहरू खोज्ने जमर्को मात्रै होइन, कलाकारको सङ्घर्ष र सफलताको सानिध्यतामा अनि कलाकारको सृजनाको समीपमा रहने प्रयत्न हामीले गर्दै आइरहेका छौँ। आज हामीसँग अन्तरङ्ग गर्नका लागि 2070 सालदेखि गीत लेखनमा सक्रिय रहनुभएका एकजना सर्जक, जो छोटो समयभित्र धेरै गीतहरू रेकर्ड भइसकेको व्यक्ति भन्दा पनि फरक पर्दैन। त्यति मात्रै होइन, सफल गीतहरू पछिल्लो समयमा अहिलेको पुस्ताले मन पराएका गीतहरू उहाँद्वारा सृजित भएका छन् भन्दा पनि अतिशयोक्ति हुन सक्छ। गीतकार गोविन्द प्रसाद उपाध्याय आज हामीसँग हुनुहुन्छ। गोविन्दजी स्वागत छ। नमस्ते। दिनचर्या कसरी व्यतीत हुँदैछ? ठिकै छ। आजभोलि त बिदाको दिन पर्यो, अब यही तपाईँहरूसँगै सँगसँगै तपाईँको समय लिन पनि हामीलाई पनि गाह्रो भयो है, धेरै पर्ने हो होइन यस्तो। त्यसको लागि क्षमा पनि चाहन्छु, किन मेरो आफ्नो व्यक्तिगत प्रोफेसन पनि छ एकातिर। ब्याङ्कमा काम गर्ने भनेपछि तपाईँहरूलाई थाहा भइहाल्छ कति व्यस्त भइन्छ। त्यसको बावजुद पनि अब अहिले असार मसान थियो भर्खरै क्लोजिङको बेला, त्यो बेलाले गर्दा पनि धेरै नै व्यस्त। तपाईँ कार्यकारी प्रमुख जस्तो अब जिम्मेवार पदमा पनि हुनुहुन्छ, त्यो पनि एउटा भयो है। अब 70 सालदेखि रेकर्डका हिसाबले औपचारिक रूपले भनौँ नेपाली सङ्गीतमा तपाईँको गीत रेकर्ड भयो। सत्यता भन्ने गीती एल्बम बजारमा आयो। तपाईँको गीतमा के थियो एउटा गीतकार भएर भन्नु पर्यो भने जुन अहिलेको पुस्ताले मन पराए अथवा यति चाँडै तपाईँले सफलता हात पार्नुभयो? सर्वप्रथम त म के भन्न चाहन्छु भने गीत भनेको भावना हो होइन। एउटा भावनालाई चाहिँ शब्दको रूपमा बाहिर लिएर आइन्छ। मैले 2070 सालमा जब सत्यता एल्बम मेरो पहिलो आयो, हुन त मैले पहिल्यैदेखि नै लेख्थेँ, त्यो डायरीमा मात्रै सीमित थियो, बाहिर आएको थिएन। 70 सालमा जब सत्यता एल्बम आयो, त्यसमा अन्जु पन्तजीले गाउनुभएको एउटा गीत थियो, कहिले मिलन कहिले बिछोड, कथा जिन्दगीको, कहाँ बिसाउँ कता पोखौँ व्यथा जिन्दगीको, जुन स्वर्गीय आलोक नेमाङजीले भिडियो गर्नुभएको थियो। त्यसमा झरना बजाचार्यजी हुनुहुन्थ्यो। त्यो गीतलाई यति धेरै मन पराइदिनु भयो श्रोताहरूले, र मैले सोचेको पनि थिइनँ त्यति धेरै मन पराइदिनुहुन्छ भनेर। श्रोता र दर्शकले यति मन पराइदिनु हो कि त्यो एल्बमले बेस्ट एल्बम अफ द इयर 3 पटक चाहिँ बेस्ट हात पार्यो होइन। अब त्यो एवार्ड पनि एउटा श्रोताको माया र स्नेह झल्किन्छ। त्यो चाहिँ तपाईँको मलाई पनि थाहा भयो त्यति बेला कि ममा त्यस्तो चाहिँ एक किसिमको शब्द लेख्ने शैली रहेछ, या मैले लेखेका शब्दले श्रोताहरूको मन जित्थो रहेछ भन्ने मलाई नै अनुभव। आफ्नै अग्नि परीक्षामा आफै सफल भएको महसुस तपाईँले गर्नुभयो। एक्ज्याक्ट अर्जुनजी, तपाईँले सही कुरा भन्नुभयो। त्यो हेर्नुहोस्, म नयाँ थिएँ, अहिले पनि नयाँ नै छु। मभन्दा धेरै सिनियर सर्जकहरू हुनुहुन्छ यहाँ, धेरै स्रष्टाहरू हुनुहुन्छ जसको गीत सुनिकन, जसलाई मैले आफूले गुरु मानिकन गीत लेख्छु। र त्यो कार्यकालमा, अहिलेको विषयको जुन 2 वर्षको कार्यकालमा यति धेरै चाहिँ तपाईँको माया, यति धेरै स्नेह मेरा शब्दहरूले पाए र सञ्चारकर्मीजीहरूले खास गरी यति धेरै प्रोत्साहन दिनुभयो। मलाई के लाग्छ भने त्यसको पछाडिको कारणहरू हुन सक्छन्। हुन त मिडिया हाउसेस र सञ्चारकर्मीजीहरूले निकाल्नुपर्ने कारण हो, तर कहिलेकाहीँ आफैले पनि खोतल्नुपर्छ होइन। तपाईँको बुझाइमा के हुने रहेछ यसको कारण? एउटा बैंकको एउटा कार्यकारी प्रमुख जस्तो दिग्गज ओहदामा रहेको व्यक्ति, त्यो सम्बन्ध विस्तारले खेलेको भूमिका पनि हो भनेर मैले आरोप लगाएँ भने सही हुन्छ कि भन्दाखेरि केही प्रतिशत तपाईँको कुरा आरोप भन्दा पनि केही प्रतिशत त्यसमा सत्यता छ। हजुर, म फेरि त्यही मेरो एल्बमको नाम लिन चाहन्छु। त्यसमा केही सत्यता छ। पब्लिक रिलेसनले ठुलो रोल खेल्छ। हेर्नुहोस्, जुनसुकै इन्डस्ट्रीमा पनि, चाहे सङ्गीतको इन्डस्ट्री होस्, चाहे सर्भिस इन्डस्ट्रीहरू हुन् होइन, चाहे तपाईँको मिडिया हाउसेस होस्, पब्लिकको धेरै चाहिँ रिलेसनको धेरै रोल हुन्छ। तर तपाईँले के गर्नुहुन्छ र त्यसको प्रभाव समाजमा के पर्छ, मैले अलिकति भन्न चाहेँ। आजभोलि भनौँ अब हाम्रो यो देशमा जुन दैवी प्रकोप भयो, त्योभन्दा अगाडिको अवस्था र त्योभन्दा पछाडिको अवस्था सङ्गीत क्षेत्रको पनि तुलना गरेर हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्योभन्दा अगाडिको अवस्थालाई मैले हेर्न खोजेको, चाहे मैले जुन बेलादेखि सङ्गीतमा मेरो गीतहरू बजारमा आउन थाल्यो त्यति बेलाको कुरा गर्न चाहन्छु म। समाजले, खास गरी समाज भन्नाले सङ्गीत प्रेमीहरूले कस्तो प्रकारको गीतहरू मन पराउनुहुन्छ त्यो एउटा गीतकारले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। समग्रमा यो कुरा त एउटा पाटो भयो गोविन्द सर, सत्यताभित्र के थियो, समग्र सत्यताले के बोकेको छ एउटा गीतकार भएर भन्नु पर्यो भने गर्दा पहिलो एल्बमले नै यो सफलता हात पार्यो। म आफ्नो व्यक्तिगत मेरो उदाहरणको कुरा लिनुहुन्छ भने सत्यताभित्र वास्तविकता छ। हेर्नुहोस्, तपाईँ हामीले भोगेका कुराहरू छ जुन शब्दको माध्यमबाट मैले प्रस्तुत गरेको छु। एउटै सानो उदाहरण लिउँ, कहिले मिलन कहिले बिछोड कथा जिन्दगीको। तपाईँले यही लाइनबाट पनि धेरै कुराहरू लेख्न सक्नुहुन्छ, जिन्दगीलाई परिभाषा गर्न सक्नुहुन्छ। जिन्दगी भनेको मिलन र बिछोड पनि त हो। हिजो जोसँग म थिएँ, हामी थियौँ, आज हामीसँग त नहुन सक्नुहुन्छ नि उहाँहरू, र आज जो हामीसँग हुनुहुन्छ भोलि तपाईँ र म यसरी पनि नबस्नु पनि सक्ने अवस्था आउन सक्छ अभियसली, होइन? भने मिलन र बिछोडको एउटा सम्बन्ध, एउटा बिन्दु हो जिन्दगी। त्यो छोटो जवाब भयो एउटा एल्बमभित्र, तपाईँको एल्बम सत्यताभित्र 10वटा गीत समावेश। मैले त जाँदै थिएँ म त्यतातिर, मैले एउटा सानो उदाहरण मात्रै दिएँ हजुरजी, तपाईँको कुरालाई रोकेँ। त्यसभित्र म एउटा नयाँ व्यक्ति थिएँ त्यति बेला, तत्कालीन समयको लागि। मैले मेरा भावनाहरू जुन वास्तविक रूपमा चाहिँ देखिनु, वास्तविकता झल्कियोस्, नेपालीपन एउटा झल्कियोस्। तपाईँले सुन्नुभयो सत्यताला भनेदेखि त्यहाँ तपाईँले एउटा हरिलमसालजीले गाएको गीत भेटाउनुहुन्छ, विश्वासमा छल गरी छुरा रोपी पापिनीले भनेर एउटा शब्द प्रयोग गरेको छ। जुन शब्द हाम्रो चलन चल्तीमा चलेको होस् तर धेरै प्रयोग चाहिँ गीतहरूमा नभएको अवस्था होस्, त्यस्ता शब्दहरू मैले लिएर आएको छु जसलाई मैले वास्तविकता पनि भन्न चाहन्छु। त्यस कारणले पनि मैले एल्बमको नाम सत्यता राखेको। त्यही वास्तविकताको आधारमा टेकेर सत्यता आयो। तपाईँले हेर्नुभयो भने द रियालिटी अफ लाइफ भनेर राखेको छु, एउटा जीवनको सत्यता हो त्यो भन्न चाहिँ रुचाउँछु। 2070 सालसम्म आइपुग्दा नेपाली सङ्गीतको बजारलाई हेर्ने भने एउटा गीतलाई एउटा एल्बम मान्ने चलन हाबी भइसकेको अवस्थामा तपाईँले 10वटा गीत कसरी समाविष्ट गर्नुभयो? तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो। यो धेरै चाहिँ सञ्चारकर्मीज्यूहरूले मलाई सोध्ने गर्नुहुन्छ। मैले के सोचेँ, म नयाँ थिएँ, फेरि म त्यही भन्न चाहन्छु, मैले सबैलाई समेटौँ, कसरी राम्रो चिज निस्कन सक्छ, होइन? इन्डस्ट्रीमा कोही पनि नछुटुन्, कोही पनि कसैलाई पनि मैले चाहिँ म फेरि अर्को एल्बम निकाल्न सक्छु कि सक्दिनँ त्यो पनि मलाई कन्फर्मेसन थिएन नि। भोलि श्रोताले र चाहिँ दर्शकले मन पराउनु भयो भने तपाईँ अगाडि बढ्नुहुन्छ, स्नेह दिनुभयो भने पनि तपाईँ अगाडि बढ्नुहुन्छ, मोटिभेसन आयो भने अगाडि बढ्नुहुन्छ, त्यसको ग्यारेन्टी त थिएन नि। तर एउटा तपाईँले भने जिएर एउटै गीत पनि काफी हुन्छ। तर म के भन्न चाहन्छु भने एउटा गीतकार होस् या गायक गायिका हुन्, सङ्गीतकार हो, एउटा गीतले मात्रै गीतकार बनिँदैन। हेर्नुहोस्, तपाईँले समग्र रूपमा भेराइटी दिनुपर्छ। तपाईँले हेर्नु होला, गत साल मैले 30को गीत पनि लेखेको थिएँ, शोभा त्रिपाठीजीले गाउनु भएको थियो। मलाई धेरैले प्रश्न गर्नुभयो, सरले गीत पनि 30को गीत पनि लेख्नुभयो भनेर। म के चाहन्छु भने सबैको मनमा झुन्डिन सकौँ मेरा शब्दहरू, मन मस्तिष्कमा बस्न सकुन् भनेर। त्यस कारणले मैले चाहिँ तपाईँको 10वटालाई ओगटेको। कतिपय त छुट्नुभयो, प्रसङ्गै बस कुरा गरौँ, शिव परियारजी छुट्नुभयो, उहाँलाई मैले दोस्रो एल्बममा समेटेँ, है। आस्था रावतजी छुट्नु भएको थियो, उहाँलाई मैले दोस्रो एल्बममा समेटेँ। भन्दाखेरि मलाई चाहिँ सबैसँग प्रेम लाग्छ। हेर्नुहोस्, सबैलाई दिउँ जस्तो लाग्छ, तर अटाउन सकिँदो रहन्छ धेरै नै। सबै खालका फ्लेभरहरू अटाएका छन् 10वटा गीतमा। सत्य जुन सुरुवातको दिनको गीत छ त्यसमा धेरै फ्लेभरहरू अटाएका पनि छन् र धेरै कमी कमजोरी पनि छन्। हेर्नुहोस्, हामीले हाम्रो कमी कमजोरीहरू आफै औलाउनुपर्छ। कतिपय तपाईँहरूले औँलाइदिनुहुन्छ, कतिपय श्रोताहरूले औँलाइदिनुहुन्छ, दर्शकले औँलाइदिनुहुन्छ, र त्यो गल्ती कमी कमजोरीबाट हामीले सिक्ने हो। र म लर्निङको फेसमै छु। हेर्नुहोस्, अहिले पनि म तपाईँसँग अलिकति छोटकरी जवाब माग्छु, किनभने आधा घन्टाको समय हामीलाई पर्याप्त नहुन सक्छ। छोटो जवाब, सठिक जवाब अपेक्षा राख्दै 10वटा गीतको एउटा एल्बम सत्यता पछि सत्यता 2 तपाईँले यतिखेर बजारमा ल्याउनु भएको छ। त्यो एउटा पाटो होला, सबै अहिलेका चर्चित गीतकारहरूलाई तपाईँले समेट्न सक्नु भएन, त्यो पनि एउटा पाटोका रूपमा हामीले लियौँ। तर अर्थ जहाँ पनि जोडिन्छ नि, अर्थले खेल्ने भूमिका छ। लाखौँ रुपियाँ खर्च गरेर तपाईँले सत्यता निकाल्नुभयो, रिटर्न कति प्राप्त गर्नुभयो? अब रिटर्नलाई हामीले कसरी तुलना गर्ने? भौतिक र अभौतिक दुई किसिमले हुन्छ। मोनिटरी भ्यालुमा गर्ने कि नन मोनिटरी भ्यालुमा गर्ने? मोनिटरी भ्यालु तपाईँले भने चाहिँ छैन। निश्चय नै मैले चाहिँ भाइब्स क्रिएसनबाट निक्लेको थियो एल्बम, परशुरामजी हुनुहुन्थ्यो, उहाँले कति बेच्नुभयो, 1500 कति सिडीहरू गएका छन्। हेर्नुहोस्, त्यो गएको हो।
उहाँले त्यो अवस्थामा पनि लगभग 1500 सिडी गयो सर भन्नुहुन्थ्यो मलाई होइन। त्यस पछाडि हामीले भिडियोहरू पनि बनायौँ 4-5 वटा होइन। हामीले लगानी पनि गऱ्यौँ, त्यहीँभित्रबाट लगानी गऱ्यौँ। तर त्योभन्दा पनि फरकबाट तपाईँ हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले श्रोताको माया त पाएँ नि, त्यो पनि मेरो एसेट्स हो नि, त्यो मेरो इन्टान्जिबल एसेट्स हो, मेरो सम्पत्ति हो। दर्शकले मलाई माया दिनुभयो, त्यो पनि मेरो इन्टान्जिबल एसेट्स हो नि। भनेदेखि मैले त्यसलाई अब जुन नन मोनेटरी भ्यालुबाट हेर्दाखेरि आज यो ठाउँमा तपाईँको मेरो अगाडि गीतकारको रूपमा उभाइदिनु भएको छ नि, त्यो पनि मेरो सम्पत्ति हो भन्न चाहन्छु। तर सर्जकले व्यावसायिकता प्राप्त गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन? व्यावसायिक रूपले त्यो दृष्टिकोण तपाईँ राख्नुहुन्छ कि राख्नु? एकदमै। तपाईँ हेर्नुहोस्, मेरै कन्टेस्टमा पनि म सुरुमा सोखले आए जस्तो देखिन्छ होइन। धेरैले सोध्ने पनि गर्नुहुन्छ, एक छुट्टै प्रोफेसनबाट आउनुभएको, सोखले आएकै होला गोविन्द भनेर होइन। तर अहिले प्रोफेसनल भयो नि म पनि। मलाई पनि धेरै कलेक्सन एल्बममा लेख्नको लागि आग्रह गर्नुहुन्छ गायिकाज्यूहरूले होइन। यही चाहिँ तपाईँको परिवेशमा म पनि प्रोफेसनल बन्दो रहेछु नि, निश्चय प्रोफेसनल हुनैपर्छ। हेर्नुहोस्, सिधा अर्थमा जवाब पाउ न, सृजना टिकाउ हुनुपर्छ कि बिकाउ हुनुपर्छ त? त्यसो भए एउटा युवा गीतकारको तपाईँले भनेको सही कुरा। म पहिलो पक्षमा जान्छु, सिर्जना टिकाउ हुनुपर्छ, बिकाउ पनि हुनुपर्छ। बिकाउ भएन भने कसरी टिक्छ? होइन, तपाईँ टिकाउ भयो भने अटोमेटिक बिकाउ हुन्छ नि। श्रोताले दर्शकले मन पराउनु भने आज करोडौँ लाखौँ जनताले युट्युबमा त हेर्नुहुन्छ नि, भिडियो सुन्नुहुन्छ नि। हो, हामी कहाँ पो सिस्टम छैन। तपाईँ हाम्रोभन्दा बाहिर कन्ट्रीहरूमा हेर्नुहोस् न, हरेकले रोयल्टी पाइराख्नु भएको हुन्छ एउटा चाहिँ गीत सुन्दा पनि हेर्दा पनि होइन। हामी हाम्रो परिवेशभित्रै रहेर कुरा गरौँ न एकछिन। नेपालका गीत लेखनको क्षेत्रमा दिग्गज कहलिएका स्तरीय गीतका सर्जकहरू पनि बिकाउ छैनन्, टिकाउ गीत लेख्ने गीतकारहरू पनि बिकाउ नबनेका उदाहरणहरू दिन सकिन्छ नि। हो, त्यो छ परिस्थिति। अब त्यसको लागि धेरै कुराहरू जिम्मेवारी छौँ, हामी आफै पनि जिम्मेवार छौँ। हामीले पनि त्यो कुरा विचार गर्नुपर्ने हुन्छ। हामीले शब्द कोरेका छौँ या हामीले मेहनत गरेर लगानी गरेका छौँ भने हामीले पनि कति हदसम्म हामीले सम्पत्तिको संरक्षण गरेका छौँ त, त्यो पनि हामीले हेर्नुपर्ने जरुरी छ। राज्यले मात्रै दोष दिएर हुँदैन। हेर्नुहोस्, पहिला त सबैभन्दा पहिला हामी आफै पनि उठ्नुपर्ने हुन्छ। हामीले धेरै सङ्घ संस्थाहरू खोलेका छौँ, तर सङ्घ संस्थाहरू खोल्दैमा हामीले उद्देश्य प्राप्त गरेका छ कि छैनौँ, त्यो पनि हामीले हेर्नु जरुरी छ। आज रोयल्टी समाज छ, आज सङ्गीतकार सङ्घ छ, गीतकार किन छैन? गीतकार सङ्घ छ, धेरै छन् नि। तर खोइ त त्यसको उद्देश्य के हो त? हामी उद्देश्यबाट विमुख भएको त होइन, त्यो पनि त हेर्नु पर्यो नि। त्यसो भए हाम्रा एजेन्डाहरूलाई हामी गीतकारिता क्षेत्र लेखनकै क्षेत्रबाट कुरा गरौँ न, गीतकारहरूका एजेन्डाहरूलाई नै बोक्न सकेनन् गीतकारहरूसँग सम्बन्धित सङ्घ संस्थाहरूले, त्यही भन्नुभयो त्यही आरोप लगाउनु। मैले हो, सही कुरा। किन सकिएन भने त म आफै पनि भन्छु, म आफै पनि गीतकार हो नि, मेरो पनि त कतिको दायित्व थियो, म पनि कहाँ चुकेको छु भने मैले पनि हेर्नुपर्ने हुन्छ। तर हाम्रो एजेन्डा के हो? त्यो एजेन्डा हामी कहाँसम्म पुर्याउनु सक्नुपर्ने हामी गरेनौँ। हामी रुमेलियौँ, आफ्नै चाहिँ कार्यक्षेत्रमा रुमेलियौँ कि मै अगाडि बढ्नु पर्यो, त्यसलाई पछाडि धकेल्नु पर्यो भनेर अगाडि बढ्यौँ कि एउटा तपाईँको युवा मान्छे गाउँ हामी त धेरै गाउँको चाहिँ बस्ती भएको नेपाल आएको एउटा चाहिँ जो सिक्न भनेर आउनुहुन्छ, जसले चाहिँ केही गर्छु सङ्गीत भनेर आउनुहुन्छ, उहाँहरूलाई हामीले दिशानिर्देश गर्न सक्यौँ कि सकेनौँ, त्यो पनि ठुलो कुरो रोल हुन्छ। अरूलाई दोष दिनुभन्दा पहिला आफूलाई हेर्नु पर्यो कि मलाई लाग्छ। र त्यो कुरामा अबका दिनहरूमा त्यो नहोला होइन। अहिलेकै अवस्थाको कुरा गरौँ न, एउटा गायकले एउटा गीतकारको सृजना बोकेर, एउटा गीतको पहिलो आमा जसको सृजना बोकेर स्टेजमा देश विदेशका सांस्कृतिक कार्यक्रममा पुग्छ र उसले गीत गाउँछ, ऊ त्यही गीतबाट उसले लाखौँ कमाउँछ। एउटा गीतकार हिट बन्यो, चर्चित बन्यो भने है, अहिलेका त्यस्ता धेरै उदाहरणहरू देख्न सकिन्छ। अब सङ्गीतको बजार फिजिकल छैन, डिजिटल बजारमा त्यही मात्र एउटा विकल्प छ। तर स्टेजमा एउटा गायकले गीत गाउँदाखेरि म फलानु गीतकारको गीत गाउँदैछु है आदरणीय दर्शक महानुभावहरू भनेर सम्बोधन गर्न समेत हिचकिचाइरहेको अहिलेको अवस्थालाई तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? त्यो गलत छ। हेर्नुहोस्, जुन स्रष्टाको गीतले शब्दले उहाँलाई चिनाउँछ, स्टेजको श्रोता र दर्शकको अगाडि उभ्याउँछ स्टेजमा, पनि उहाँको नाम नलिनु भनेको गलत हो। हेर्नुहोस्, म चाहिँ त्यो पक्षमा छैन। उहाँले सबैभन्दा पहिला नाम लिएर गाउनुपर्छ, किनभने आखिरमा शब्दको स्रोत को हो त? गीतको स्रोत को कहाँबाट आयो त्यो? त्यही त, गीतकारले लेखेको गीत चर्चित बन्छ, श्रोता दर्शकको प्रिय बनिदिन्छ, तर गीतकार पर्दा पछाडि हुन्छ।
त्यो थियो हेर्नुहोस् हिजोसम्म अझै म भनौँ अझै 2-3 वर्ष अगाडि धेरै पर्सेन्टेज थियो। अहिले त तपाईँको अगाडि म पनि अन्तर्वार्ता दिन आइपुगेको छु, त्यस्तै गरी अरू मेरो गीतकारहरू पनि आउनुहुन्छ, सङ्गीतकारहरू पनि आउनु भएको छ भनेपछि केही हदसम्म त्यो हटेको अवस्था चाहिँ हो। हेर्नुहोस् आशा लाग्दा ठाउँहरू पनि छन् होइन, तपाईँको सूर्य तपाईँको अँधेरोमा पनि किरण त हुन्छ नि, रोशनी त हुन्छ नि। हामीले त्यो रोशनीलाई टेकेरै अगाडि बढ्ने गर्छ। म जहिले पनि भन्छु सकारात्मक सोचबाट अगाडि बढ्नुपर्छ। भले यो बावजुद हामीले गर्न सकेनौँ केही पनि, तर हाम्रो लक्ष्य त के हो भने केही गर्नु छ नि। आखिर आफ्नै बौद्धिक सम्पत्तिको सुरक्षा गर्ने हो नि। तपाईँले आफैले आफैको सम्पत्तिको सुरक्षा गर्न सक्नुहुन्न भने अरूको कसरी गर्नुहुन्छ, म त्यहाँ प्रश्न गर्न चाहन्छु। त्यस कारण हामीले हाम्रो जुन सम्पत्ति हो त्यसलाई हामीले सुरक्षित गर्न सक्नु पर्यो, हामीले जथाभावी गर्न दिनु भएन। हो किन भन्नुहोस् त, तपाईँले मेरो शब्दहरू बजारमा धेरै हुन्छन् या मेरो गीतहरू धेरै हुन्छन् भनेर जथाभावी गर्नु भएन नि। लेख्दाखेरि राम्रो लेख्नु पर्यो, एउटै दिनुहोस् न त, क्वालिटीको दिनुहोस्, श्रोता दर्शकको मन जित्ने किसिमले दिनुहोस् नि भन्ने मेरो कन्सेप्ट छ। हेर्नुहोस् जहिले पनि यो त तपाईँको बुझाइ भयो, तर समग्र नेपाली सङ्गीतको बजारलाई हेरेर दर्शक श्रोताको आवाजलाई तपाईँसम्म यहाँ सेयर मैले गर्ने हो भने एउटा प्रस्तुताको बुझाइ के हुनसक्छ भने अहिलेका गीतहरू स्तरीय छैनन्, बौद्धिकताको अभाव टड्कार रूपले देखिन्छ भन्ने आरोप श्रोता दर्शक लगाउँछन्। होइन, स्तरीय नभएको पनि होइन। हेर्नुहोस् त्यो पुरै 100% तपाईँको आरोपसँग म सहमत छैन, केही प्रतिशत म सहमत छु। हेर्नुहोस् त्यसमा मैले भर्खरै भने नि, हामीले शब्द चयन गर्दाखेरि हामीले चाहिँ तपाईँको भावनाहरू दिँदाखेरि कस्तो किसिमले दिने त, मैले सुरुमा पनि तपाईँलाई एउटा सानो कुरो भनेको थिएँ। आज श्रोताले दर्शकले के मन पराउनुहुन्छ त, त्यो अध्ययन गर्नु पर्यो गीतकारले वा गीत लेख्ने कुनै स्रष्टाले। गीत भनेको समाजको चित्रण हो भन्छन्, समाजमा के घटिरहेको छ त्यो गीतले प्रस्तुत गर्नु पर्यो। मेरो भनाइको तात्पर्य तपाईँले बुझ्नुभयो होला। त्यसकारणले त्यो तपाईँको विचारसँग, श्रोता र दर्शकको विचारसँग, भावनासँग एउटा लेखक र गीतकारको भावना मिल्न गयो, चाहे त्यो उपन्यास लेख्ने होस् चाहे कथा लेख्ने होस्, भावना मिल्न पनि सृजना किन नहोस्, त्यो भावना मिल्न गयो भनेदेखि हेर्नुहोस् त, जसलाई हामीले वेभलेन्थ भन्छौँ नि, त्यो त निश्चय नै मन पराउनुहुन्छ नि। त्यसो भए गीतले यथार्थलाई बोक्न जरुरी छ कि आदर्शलाई बोक्न जरुरी छ त? यथार्थतालाई बोक्न जरुरी छ। म जहिले पनि भन्छु आदर्शवादी गीतहरू धेरै टिक्दैनन्। हेर्नुहोस् केही समय तडक भडक होला, त्यस पछाडि त्यो जनमानसमा रहँदैन। यथार्थवादी गीतहरू जसले वास्तविकता झल्काउँछ, जसले चाहिँ समाजको एउटा चाहिँ सही वर्गलाई पहिचान। तर आदर्श बोकेका गीतहरूले समाज परिवर्तनको बाटोतर्फ पनि त मोड ल्याउन सक्छ नि एउटा। मैले आदर्श भूमिका निर्वाह होइन, तपाईँले भनेको कुरो मैले बुझेँ। आदर्श भनेपछि खालि चाहिँ खोक्रो किसिमले चाहिँ केही फुलबुट्टा भरेर बनाउँदैमा राम्रो हुन्छ भन्न खोजेको होइन। मैले भन्न खोजेको यथार्थता भनेको समाजलाई दिनु पर्यो र सन्देशमूलक गीत हुनु पर्यो। तपाईँले सुन्दा पनि के लागोस् भनेदेखि तपाईँको जीवनमा घटेको घटना हो कि मेरो महसुस हुनु सक्नु पर्यो। मैले सुन्दा पनि त्यो महसुस हुनु सक्नु पर्यो, तब मात्र चाहिँ एउटा स्तरीय गीत हुन्छ भन्ने मलाई लाग्छ। अब अहिलेका गीतहरू हेर्ने हो भने हाम्रा जिब्रोमा झुन्डिने, जस्तो हामीले कोट भनेर प्रयोग गरिरहेका हुन्छौँ नि, त्यो शब्द आफैमा पनि नेपाली शब्द होइन। त्यसरी प्रयोग भएका थुप्रै शब्दहरू छन् जुन अहिलेका गीतहरूमा प्रयोग गर्न थालिएका छन्। हामीले जिब्रोमा विदेशी भाषालाई जसरी जोड्दै ल्याइरहेका छौँ नि, ती भाषाहरू अहिलेका गीतमा प्रयोग भइरहेका छन्। भाषागत हिसाबले हाम्रा गीतहरूमा अपनत्व हुन जरुरी छ कि छैन? एकदमै भाषागत रूपले हाम्रो मौलिकता छोड्नु हुँदैन। हाम्रो मौलिकता के हो? तपाईँ लोकगीत सुन्नुहुन्छ नि, आजभोलि लोकगीत धेरै कम भयो जस्तो लाग्छ मलाई घरि। हाम्रो संस्कृति के हो? लोक संस्कृति नै हो नि। आधुनिक गीतमा पनि धेरै लोक भाषा शब्दहरू प्रयोग भएको देखिन्छ नि, हो कि भन्नुहोस्, चाहे त्यो नारायण गोपालजीको पालाको होस् चाहे अहिले वर्तमानको होस्। त्यसकारण हाम्रो मौलिक संस्कृति छोड्नु हुँदैन। हो आयातित शब्दहरू प्रयोग हुन्छन्, त्यो अहिलेको ग्लोबल ट्रेन्ड पनि हो। हेर्नुहोस् हामी ग्लोबलाइजेसनमा गइसकेपछि केही हामी छिमेकी मुलुकहरूबाट पनि प्रभावित छ सङ्गीत, त्यसलाई पनि हामीले नकार्नु हुँदैन। केही पाश्चात्य सङ्गीतबाट पनि प्रभावित छ, तर हाम्रो मौलिकता छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। शब्दमा पनि सङ्गीतमा पनि मौलिकता छोड्नु हुँदैन, आफ्नोपन हराउनु भएन। जब आफ्नोपन तपाईँको त्यहाँ देखिन्छ भने त्यो गीत निश्चय नै चलेको हुन्छ, निश्चय नै श्रोताले मन पराउनुहुन्छ भन्ने मेरो व्यक्तिगत धारणा। हेर्नुहोस् है, हामी उत्तरार्धतिर आइसक्यौँ, तपाईँसँग धेरै कुरा गर्नु छ। सत्यता दुई भित्र के छ? सत्यता भन्दा पृथक अथवा के हिसाबले सत्यतालाई श्रवण गर्ने श्रोता दर्शकले? सत्यता एउटा सुरुवाती प्रयास थियो, भले त्यसमा मैले धेरै किसिमको भेराइटिजहरूको
गीतहरू राख्न सकेको थिएन होला। छुटेका गायकहरूलाई समेट्नु हो तपाईँले? एउटा प्रमुख त्यो पनि हो। केही मेरो साथीहरू उहाँहरू छुट्नु भएको थियो, अग्रजहरू, उहाँहरूलाई पनि समेटेको छु र केही नयाँलाई पनि मैले दिएको छु। र सत्यता र सत्यता 2 मा फरक के किन सुन्ने भन्ने तपाईँको शब्दमा, सत्यता 2 मा सर्वप्रथम त सङ्गीतकार हरिलम सालजीले एकल सङ्गीत गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै मेहनत गरेर उहाँले लिएर आउनु भएको छ। त्यसको अतिरिक्त हामीले के गर्यौँ भनेदेखि हरिलम सालजीले र मैले पुरानो र नयाँ सबैलाई अपर्च्युनिटी दिएर अगाडि जाउँ भनेर। जस्तो निकिता थापाजी हुनुहुन्छ, म त तिम्रो नफापेको मान्छे भन्ने, उहाँ एकदमै फ्रेस र पहिलो गीत उहाँको नेपाली गीत मेरो। त्यस पछाडि उहाँले आफ्नो निकिता भन्ने एल्बम लिएर आउनुभयो, उहाँहरूको पर्सनल। त्यसका अतिरिक्त हामीले अन्जुजी र मनोज राजजीको एउटा डुएट पनि हामीले सिंगल ट्र्याक उहाँहरू रेकर्ड गराएर अनुमति लिएर हामीले त्यो राखेका छौँ। यो गीतको मैले मनोज र अन्जुको सन्दर्भ जोडिहाल्दा थोरै कुरा गर्न मन लाग्यो। टुटेका सम्बन्धहरूलाई जोड्ने बहानामा तपाईँले चलाखी गर्नुभयो भने सही हुन्छ कि हुन्न? उहाँहरूको व्यक्तिगत जीवन हो, म त्यतातिर जान चाहन्न पनि। तर सङ्गीत भनेको एउटा यस्तो एउटा बिन्दु हो जसले सबलाई मिलाउँछ। हेर्नुहोस्, सङ्गीतको कुनै सीमा हुँदैन भनिन्छ, सङ्गीतको कुनै धर्म जाति। ती दुई कलाकारको वास्तविक जीवनलाई तपाईँले जोड्ने प्रयत्न गर्नुभएको थियो त्यो गीतमा भनेर त्यसो भन्दा सही हुन्छ? शब्दहरू त्यस्तो देखिन्छ नि त्यो शब्दहरू देखिन्छन्, तर मैले त्यो मेरो आफ्नो पर्सनल व्यक्तिगत रूपमा लेखेका शब्दहरू हुन्। उहाँहरूको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनु। उहाँहरू दुईजनालाई नै गाउन लगाउनु भयो, फेरि त्यो हुँदाखेरि त्यो छनक देखियो कि? उहाँहरू मेरो धेरै आदरणीय हुनुहुन्छ। हेर्नुहोस्, मैले 2टा चिज छुटाएको छैन सत्यताबाट, मनोज राजी र अन्जु पन्तजी। मेरो सत्यतामा पनि उहाँहरू 2जना हुनुहुन्थ्यो र अहिले पनि सत्यता 2 मा उहाँहरू 2जना हुनुहुन्छ, लिएको छु। र मेरो अत्यन्त मनपर्ने 2टै नेपालको एकदमै राम्रो सुमधुर चाहिँ तपाईँको स्वर भएको 2टै हुनुहुन्छ र उहाँहरूप्रति कृतज्ञ पनि छु। त्यो गीतले यहाँ मात्रै होइन, म अस्ति भर्खरै युनाइटेड स्टेट अमेरिका पुगेर आउँदाखेरि पनि उहाँ पनि धेरै साथीहरूले चाहिँ मन पराइदिनु भयो र अहिले युकेतिर, बेल्जियमतिर, युरोपतिर पनि यति धेरै त्यो गीतको चाहिँ मलाई आउँछ, फेसबुक नेटवर्किङ साइटहरूबाट मेसेजहरू आउँछ। एउटा गीतकार स्वदेश तथा विदेशका सांस्कृतिक समारोहहरूमा पुग्छ है भनिरहँदा कति गीतकारहरूलाई अचम्म पनि लाग्न सक्छ। मौका हेर्नुहोस्, म भाग्यमानी पनि छु त्यो मामलामा। अब पनि निकट भविष्यमै फेरि मेरो युरोपतिरको छ 1-2टा प्रोग्रामहरू, त्यस्तै साथीहरूले चाहिँ मिलाउनु भएको छ, एवार्ड प्रोग्रामहरू छन् होइन। त्यसले गर्दाखेरि त्यो मौका चाहिँ मैले पाइरहेको छु। त्यसलाई पनि त्यो श्रोता र दर्शकको माया भन्न चाहन्छु र मलाई खुसी पनि लाग्छ। धेरै सङ्घ संस्थामा सम्बन्ध भएको हुनाले पनि होला, त्योसँग सम्बन्धित भएको पनि हुने होला। गएको भर्खरै लायन्स इन्टरनेसनलबाट पनि म गएको थिएँ क्लबबाट होइन। अब त्यसले गर्दाखेरि पनि अलिकति श्रोता र दर्शकको नजिक हुने साम्यता चाहिँ मिलेको छ। तपाईँलाई त्यो अवसर मिलेको छ। अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आगामी दिनमा तपाईँको प्रयत्न के रहनेछ? साथै छोटकरीमा राखिदिनुहोस्। सबैभन्दा ठुलो कुरो, दर्शक र श्रोतालाई मैले भगवान मान्छु। उहाँहरू हुनुहुन्थ्यो भने म आज यो अवस्थामा हुन्थिनँ। जसरी मलाई माया गरिदिनु भएको छ, जसरी मेरा कमजोरी औँलाइदिनु भएको छ, त्यसरी नै आगामी दिनमा पनि त्यो प्रेरणा, त्यो चाहिँ तपाईँको साहस, त्यो जिम्मेवारीपन, त्यो जवाबदेहितामा बनाइदिनु होला। सत्यता 3 नै आउँछ कि अब अर्को नयाँ रहन्छ? होइन, यसलाई कन्टिन्यू रहन्छ। यो सिरिज हो। म सत्यता 3 को पनि तयारीमा छु। त्यसलाई कसरी लिएर जाने भन्ने कुराहरू छ। सिक्वेलको जमाना रह्यो है? होइन, यस्तो हुँदो रहेछ। मलाई के लाग्यो भने अब धेरै सजिलो पनि भयो नि, झन्झट खोजिराख्नु परेन नाम, र एउटा ब्रान्ड पनि बनेको छ। हेर्नुहोस्, ट्रेडमार्क बनेको छ। त्यसले गर्दाखेरि त्यो माया स्नेह अगाडि बजारमा पठाउन पनि सजिलो हुन्छ। बजार पनि छ। कसको सत्यता भन्ने बित्तिकै गोविन्द प्रसाद उपाध्याय भन्ने सम्झने, तपाईँले पनि सम्झनुहुन्छ, श्रोताको मनमा पनि मस्तिष्कमा रहन्छ। त्यसले गर्दा त्यो माया कन्टिन्यू रहोस् र मलाई अझै उत्साह, खास गरी मेरा कमजोरीहरू उहाँलाइदिनु होला। मलाई त्यो चाहन्छु। खास गरी सञ्चार माध्यमलाई, सञ्चार कर्मीजीहरू तपाईँहरूलाई पनि मैले भन्छु, सिकाइदिनु होला मलाई। म त भर्खरकै सिकाएर छु वास्तवमा भन्यो भने गीत सङ्गीतमा होइन। तर त्यो क्रम चाहिँ आगामी दिनमा पनि जारी रहन्छ, जारी रहने हौसला पनि छ। जुन किसिमले छोटो समयमा तपाईँले चर्चा प्राप्त गर्नुभएको छ, यो चर्चाले तपाईँ चुरिँदै जानुहोस्, त्यति मात्रै होइन, नयाँपन, पृथकीकरण दिँदै अगाडि बढ्नुहोस्, नयाँ प्रयोगहरू पनि तपाईँबाट हुन सकोस्। महत्त्वपूर्ण समय हामीले प्राप्त गऱ्यौँ, हामी तपाईँप्रति आभारी छौँ। धन्यवाद छ अर्जुनजी, तपाईँलाई पनि र तपाईँको यो च्यानललाई पनि धेरै चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँसम्म बोलाइदिनु भयो
आगामी दिनमा पनि यस्तै सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो गीतकार गोविन्द प्रसाद उपाध्याय। पेशाले एउटा बैंकिङ क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो। एपेक्स डेभलपमेन्ट बैंकको कार्यकारी प्रमुख समेत रहनुभएका आजका हाम्रा पाहुना, जसले छोटो समयमा राम्रो चर्चा परिचर्चा प्राप्त गर्दै आउनुभएको छ। एल्बमका हिसाबले 2टा एल्बम बजारमा आएको भए पनि श्रोता दर्शकले अगाध स्नेह दिइरहेको आभास उहाँबाट पनि आज हामीले प्राप्त गर्यौं। छुट्ने बेला भइसकेको छ। वास्तवमा आजको बसाइको निचोड यति नै हो। हामीले जसरी प्रयोग गरे पनि हाम्रा गीतहरूमा हाम्रो आफ्नोपन हुन जरुरी छ। हाम्रो मौलिकता हराउनु हुँदैन। त्यति मात्रै होइन, यथार्थलाई कहिले पनि बिर्सन हुँदैन। यही निचोड सँगसँगै भोलि फेरि अर्को विषय र व्यक्तित्वसँग यसै गरी गन्थन र मन्थन गर्न आउने बाचा गर्दै आजका हाम्रा पाहुना गोविन्द प्रसाद उपाध्यायद्वारा लिपिबद्ध भएको गीतको दृश्य सामग्री तपाईका लागि छोड्दै मदानीको सम्पूर्ण इन्टायर टिमसँगै प्रविधिका पूजा श्रेष्ठ, क्यामेराका सुनिल तुलादरसँगै आवाज अर्जुन राज मदानीबाट छुट्टिने अनुमति माग्छ। नमो।